माछी मराना है साथीहरु, आज चाहिँ सानो खालको है त यहाँ दाइहरु माछा मार्न आ रहेछ। मैले चाहिँ त्यसकै सानो खालको ब्लग बनाइदिएको हेर्नु। बसी अहिले रेस्ट लिएर बसिरहेको छ। खोलो चाहिँ यही हो बागमती है त, बागमती बागमती फोर यस्तो छ। त्यो चाहिँ दाइले माछा हाल्नु छैन त सर। र लार फिजाको एउटा फोटो हान्नु न होइन। यतापट्टि अर्को दाइ हुनुहुन्छ, दुईजना माछा मार्दैछन् बागमतीमा। माछा चाहिँ खटुल ठुलै परेको छ है। पर्सै पर्दैन, हेरौँ है त सर। ओ ल बुकी आइज, यहाँ बुकी नमस्ते गर्दै, नमस्ते गर्दै बुकी, नमस्ते गर्दै। हो लेऊ चाहिँ धेरै पऱ्यो दाइ। यस्तो रहेछ है माछा चाहिँ। दाइले हिले माछा मार्नुभएको थियो। ए यो ठ्याप्चो रहेछ है त। ए यसलाई चाहिँ ठ्याप्चो माछा भन्छ है। ए यो पोटी भन्छ अरे यसलाई। ल अनि यो चाहिँ हिले अरे यहाँ चाहिँ चार पाँचवटा है त। पखरा आउनु भएर दाइ। दाइले ठ्याक्क माछा मारेर दुइटा हिले पक्रिनु भएछ। अब अरू पनि छ कि हेर्दै जाउँ। ऊ तिनवटा रहेछ है त। यसलाई चाहिँ हिले सबै यो लोकल हिले सबै यो फोहोरमा बस्ने हिले यस्तो लोकल हिले रहेछ है गाइस। दाइको टोकरी चाहिँ यही रहेछ है त। टोकरीमा माछा चाहिँ देखिँदैन साथीहरू। अलिअलि यस्तो ठ्याप्चो माछा चाहिँ रहेछ है। दाइको टोकरी यही हो। नमस्ते गर्दै अब ओ त्यता ओ त्यता लाइन लाइन जाने अब लाइन लाइन नि लाइन बाँदरहरू छन् यहाँ। दुइटा कलोमा यसरी बसेर नि अटा गर्न लागेन। समा समा दिन ल ए समा